नमस्कार। कार्यक्रम बडीगार्ड गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। रेडियो सारथी 107.4 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम बडीगार्ड गतिविधि बडीगार्ड गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालन भइरहेको छ। हरेक हप्ताको आइतबार साँझ सारथी हालचालपछि प्रसारण हुने कार्यक्रम बडीगार्ड गतिविधिको आजको अङ्कमा बडीगार्ड गाउँपालिका भित्र सञ्चालन भइरहेको बृहत जनस्वास्थ्य अभियान र यो अभियानसँग जोडिएको विषयमा छलफल गर्नेछौँ। आज हामीसँग छलफल गर्न हुनुहुन्छ बडीगार्ड गाउँपालिकाका अध्यक्ष मेयरसिंह पाइजा र बडीगार्ड गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख जनस्वास्थ्य निरीक्षक चुरामणी काँडेल। र यसै सन्दर्भमा हामी यो कार्यक्रमको नेतृत्व गरिरहनु भएका यो स्वास्थ्य अभियानलाई नेतृत्व गरिरहनु भएका गण्डकी मेडिकल कलेज पोखराका वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर तरुण पौडेलसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। र आजको कार्यक्रम हामी लाइभ चलाउन लागिरहेका छौँ। त्यसैले तपाईका कुनै प्रश्न गुनासा र तपाईका टिप्पणी केही भए तपाईँ प्रत्यक्ष रूपमा कार्यक्रममा राख्न पनि सक्नुहुन्छ। त्यसका लागि रेडियो सारथीको नम्बर 079 96 मा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ वा अहिले लाइभ भइरहेको सामाजिक सञ्जालहरू फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालहरूमा तपाईँ कमेन्ट पनि गर्न सक्नुहुनेछ। आजको कार्यक्रममा म स्वागत गर्दछु बडीगार्ड गाउँपालिकाका अध्यक्ष मेयरसिंह पाइजा र जनस्वास्थ्य निरीक्षक चुरामणी काँडेल। दुवैजनालाई स्टुडियोमा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। यो गजबको एउटा कार्यक्रम जो बडीगार्ड गाउँपालिका भित्रका 16 स्थानमा एकैपटक धेरै नागरिकहरूलाई स्वास्थ्य सेवा पुर्याउँदै हुनुहुन्छ र 4वटा स्थानमा बृहत स्वास्थ्य शिविर चलाउँदै हुनुहुन्छ जहाँ 16-17 जना भन्दा बढी वरिष्ठ डाक्टरहरूको उपस्थिति छ। यो यसरी यो कार्यक्रम गर्ने योजना कसरी आयो? सबैभन्दा पहिला त म पालिका अध्यक्षज्यूसँगै सोध्न चाहे, तपाईँहरूले यो योजना किन बनाउनु भयो? यसरी गाउँपालिका भित्रका सबै ठाउँहरूमा स्वास्थ्य पहुँच पुर्याउन अथवा यसरी स्वास्थ्य परीक्षण गर्ने भनेर। धेरै धन्यवाद। हामीले गत साल यो स्वास्थ्य क्षेत्रलाई र स्वास्थ्य क्षेत्रमा देखेका विभिन्न समस्याहरूलाई र यो बडीगार्ड गाउँपालिकामा भएका रोगहरू छन् ती रोगलाई पहिचान गर्नको लागि र यो हाम्रो बडीगार्ड गाउँपालिका अत्यन्तै दुर्गम र विगत भएको र स्वास्थ्य शैक्षिक क्षेत्रलाई हामी अगाडि बढाउनको लागि हामीले नेपाल सरकारले एउटा कार्यक्रमको लागि जुन हामीले चाहिँ यो 4वटा कार्यक्रम दिन्छ नेपाल सरकारले, त्यसमा चाहिँ समान वित्तीय समानीकरण, सशर्त अनि सशर्त समपूरक र विशेष कार्यक्रममा हामीले एउटा प्रपोजल बनाएर बडीगार्डमा भएका विभिन्न किसिमका रोगहरूलाई पहिचान गर्नको लागि र विशेषतः बडीगार्ड गाउँपालिकामा पहिल्यैदेखि चाहिँ यो टिबी रोग अलि बढी भएको हुनाले कसरी हामीलाई उन्मूलन गर्न सकिन्छ, जनतालाई कसरी हामीले सचेत बनाउन सकिन्छ, त्यो किसिमको चाहिँ कार्यक्रम लिनुको लागि हामीले बडीगार्ड गाउँपालिकाको गाउँ सभाबाट र हामीले स्वास्थ्यको कार्यालयबाट भने चाहिँ हामीले चाहिँ सल्लाह गऱ्यौँ र त्यो किसिमको चाहिँ प्रपोजल हामीले राष्ट्रिय योजना आयोगमा पठायौँ। राष्ट्रिय योजना आयोगबाट हामीले झन्डै 5 करोडको बजेट मागेका थियौँ र 1,66,00,000 बजेट हाम्रो चाहिँ यो कार्यक्रमलाई उपलब्ध भयो। त्यसमध्येमा पनि विशेषतः यो चाहिँ बृहत जनस्वास्थ्य अभियानको लागि हामीले चाहिँ 12 लाख बजेट गरेर यो कार्यक्रमलाई हामीले विभिन्न किसिमका चाहिँ रोगहरूको पहिचान गर्नको लागि र विशेषतः नसर्ने रोगलाई हामीले चाहिँ विशेष 60 वर्ष माथिको र 1000 दिनको सुनौलो महिलाहरूको लागि एउटा प्रशिक्षण अभियान अथवा यो बृहत अभियान गरेर सचेत बनाऊ, सजग बनाऊ र जनताहरूलाई आफ्नै किसिमले आफ्नै चाहिँ जस्तै हामीले यसमा अर्को के जोड्यौँ भने यो अभियान 3वटा अभियान जसमा हामीले चाहिँ एउटा आहार विचार र जुन किसिमको चाहिँ आहार विचार र व्यवहार भन्ने किसिमको चाहिँ जुन कार्यक्रम बनाएर हामी अगाडि बढाउँ। त्यसमा हामीले चाहिँ विभिन्न किसिमका चाहिँ जस्तै आँखा सम्बन्धी, छाला सम्बन्धी, यौन रोग सम्बन्धी, जस्तै हड्डी सम्बन्धी
आँखा सम्बन्धी, कान सम्बन्धी, घाँटी सम्बन्धी, मानसिक रोग सम्बन्धी यस्ता रोगलाई पनि हामीले चाहिँ कम्तीमा पनि घर दैलोमा लगेर जनतालाई सेवा दिउँ भन्ने किसिमले हामीले हाम्रो चाहिँ यो गाउँपालिकाले यो किसिमको चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाऊ। कम्तीमा पनि यो कार्यक्रम बनाउँदाखेरि यो क्षेत्रको चाहिँ जनताहरूलाई जो दुखी छन्, जो भोका गरिब छन्, जसले चाहिँ स्वास्थ्य चाहिँ को बारेमा चाहिँ केही जानकारी पाएका छैनन्, यसको साथै हामीले चाहिँ अब यो कार्यक्रमबाट थप हामीले चाहिँ यो बिमा कार्यक्रम, बिमा अभियानलाई पनि सञ्चालन गर्ने र जनताले अब हामी चाहिँ पैसा तिर्न चाहिँ नसक्ने अवस्था भएको हुनाले र नेपाल सरकारको कार्यक्रम अनुसार जो बिमा गर्छ त्यो चाहिँ 1 लाखसम्म छुट दिने अभियानलाई पनि समेटेर अगाडि लैजाने किसिमको यो अभियान सञ्चालन गरौँ। यसले गर्दाखेरि हामी चाहिँ गत 6 गतेबाट चाहिँ हामी चाहिँ बडिघाट गाउँपालिका वार्ड नम्बर 7 को टुनिबोटबाट सुरु गऱ्यौँ। आज हामी चाहिँ भिङ्गिठे माघमेमा सुरु गऱ्यौँ र यस्तै गरेर हामी चाहिँ यो कार्यक्रम बडिघाटको 10वटा वार्डमा 16 ठाउँमा चाहिँ कार्यक्रम गरेर जनतालाई सचेत बनाउने, सतर्क बनाउने र चाहिँ अब हामी चाहिँ रोगबाट बच्नुपर्छ, स्वस्थ खानुपर्छ र हामी चाहिँ आफ्नै उत्पादनसँग पनि खानुपर्छ। त्यसकारण यो किसिमको अभियानलाई अगाडि बढाउनको लागि हामीले यो कार्यक्रम अगाडि बढाएका हौँ। पक्कै पनि बडिघाट गाउँपालिकाले खास गरी स्वास्थ्य चेतना सँगसँगै यो धेरै हिसाबले महत्त्वपूर्ण कार्यक्रम चाहिँ सुरु गर्नुभएको छ। यो कार्यक्रमले पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, हामी यो बुझ्न सक्छौँ। अब म चुरामडी सहरतर्फ जान चाहन्छु। खास गरी अब तपाईँहरूले गाउँपालिकाले एउटा योजना बनायो बजेटिङको सन्दर्भमा, त्यसको सन्दर्भमा गाउँसभाबाट अथवा कार्यपालिकाबाट अध्यक्षज्यू लगायतको टिमले चाहिँ तयारी गर्यो। अब तपाईँहरूले योजना त तपाईँहरूले बनाउनु भयो होइन, अब यसलाई 16 ठाउँ कसरी छनौट गर्नुभयो र त्यहाँ कस्तो कस्तो खालको सेवा पुर्याउने तपाईँहरूले योजना बनाइरहनु भएको छ? हामीले यसमा चाहिँ 2टा कुरा राम्ररी छनौट गरेको, एउटा स्थान, एउटा चाहिँ कार्यक्रम, कुन स्थानमा कुन कुन कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ स्वास्थ्य शाखाको जिम्मामा थियो। र स्थान छनौट गर्ने क्रममा हामीले भूगोल हेरेर, जनसङ्ख्याको अनुपात हेरेर ठुला वडामा 2 ठाउँ, भूगोलै नमिलेको वडामा 3 ठाउँसम्म पनि नभए प्रत्येक वडामा 1 ठाउँ कार्यक्रम सञ्चालन गर्ने निर्णय गऱ्यौँ। र साथसाथै खास यो जनस्वास्थ्य अभियानको उद्देश्य केही विशेष रोगहरूको पहिचान गर्नु नै हो। सरुवा रोगतिरबाट हेऱ्यो भने बडिघाट गाउँपालिका टिबीको घर जस्तै भएको छ। पालिकाभरि बागलुङ जिल्लाका 10वटै पालिका मध्ये सबैभन्दा धेरै टिबीका बिरामी हुने पालिका हाम्रो पालिका हो। त्यही भएर हामीले क्षयरोगको बिरामीहरू केही पत्ता लगाउन सकिन्छ कि भन्ने उद्देश्यले एउटा ल्याबको टिम एमा परिचालित छ। त्यो टिमले विशेषतः जिन स्पट स्याम्पल भन्छ अहिले, जिन स्पट टेस्ट गर्नको लागि स्याम्पल कलेक्ट गरेर धौलागिरी अञ्चल हस्पिटलसँगको समन्वयमा हामीले स्याम्पल बागलुङ पठाएर जाँचिरहेका छौँ। आजदेखि हाम्रो स्याम्पल बागलुङ जान सुरु भएको छ। दोस्रो, हामीले यो 40 वर्ष माथिको जनसङ्ख्यामा सुगरको अवस्था के छ अथवा हामीले भन्दा मधुमेहको स्थिति के हो भनेर जाँच गर्ने काम गरिरहेका छौँ। करिब भीमगिठे र टुनिबोटमा गरेर हिजो र अस्तिमा आज र हिजोमा हामीले 12-13 जना जति नयाँ मधुमेहका रोगीहरू फेला पार्यौँ, जुन उहाँहरूलाई थाहा थिएन। यो चाहिँ एउटा हाम्रो अभियानको ठुलो उपलब्धि हो। त्यसै गरी आजै हामीले भीमगिठेमा भएको क्याम्पमा चाहिँ केही आमाहरू जसको पाठेघर खसेको स्थिति थियो र उहाँहरूलाई पनि सेवा दिने मौका पायौँ। तेस्रो चाहिँ हाम्रो यसमा 40 वर्षभन्दा माथिको समुदायका व्यक्तिहरूमा किडनीको अवस्था के छ भनेर एउटा प्रोटिन हेर्ने कार्यक्रम छ। त्योमा पनि आज चाहिँ अनएक्सपेक्टेड रिजल्टहरू आइरहेको छ। अहिले गरेको टेस्टमा करिब 100 जना जति मान्छेको डिपिस्टिक टेस्ट गर्दा 15 जना जति व्यक्तिहरूमा किडनीमा केही खराबी भएको भनेर रिपोर्ट आयो। त्यो तत्काल स्पोर्टमा आउने रिपोर्ट हो। त्यसै गरी हामीले पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ योसँग सँगसँगै गरिरहेका छौँ। पाठेघरको मुखको स्क्रिनिङ भन्नाले यसलाई VIA भन्छ र यो किन भन्दा पाठेघरको मुखको क्यान्सर अब 5 वर्षसम्ममा उसलाई लाग्ने सम्भावना कति छ भन्ने कुरा चाहिँ हामी यो टेस्टबाट थाहा पाउँछौँ, अथवा 5 वर्षसम्मलाई उहाँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ यो टेस्टबाट थाहा पाउँछौँ हामीले। यो टेस्ट पनि आज हामीले हिजो हामीले अलिकति मेन पावरको कमले सञ्चालन गरिसकेका थियौँ। आजबाट हामीले यो टेस्ट पनि सुरु गरेका छौँ र आज भएका 20-22 जनाको टेस्टमा
कसैको पनि रिजल्ट पोजिटिभ आएको छैन। त्यो भनेको चाहिँ उहाँहरूलाई थप 5 वर्षसम्म पाठेघरको मुखको क्यान्सर हुने सम्भावना छैन भन्ने कुरा हामीले भन्न सक्छौँ। यो कार्यक्रम किन महत्त्वपूर्ण हो भन्ने कुरामा चाहिँ यस्तै कुराहरू मान्छेलाई ढुक्क बनाउन, उहाँहरूलाई आफ्नो स्वास्थ्यप्रति सजग बनाउनको लागि यो कार्यक्रमले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ, खेल्नेछ र योबाट एउटा सिकाइ चाहिँ अन्य हामी जस्तै काम गर्ने पालिकाका साथीहरूलाई पनि हुनेछ भन्ने लाग्छ। र हामी सँगसँगै यो कार्यक्रममा हाम्रो भन्दाखेरि धेरै नै स्टेपहरू हामीले सँगै लिइरहेका छौँ। हामीले यही कार्यक्रममा 1000 दिनका आमाहरूलाई प्रशिक्षण गर्ने, उहाँहरूको बच्चाहरूलाई कसरी खुवाउने, आमाले कसरी गर्भवती जाँच गर्न जाने, कहाँ जाने, सुत्केरी हुन कहाँ जाने भन्ने विषयमा हामीले लाग्छ हामी त सधैँ एक्सपोज हुने मान्छेहरू, हामीलाई त सबै कुरा थाहा छ, जजाइहाल्छ नि, गइहाल्छ नि भन्ने जस्तो लाग्छ। तर अहिले हामीले क्याम्पमा फेला पार्दा कोही दिदीबहिनीहरू एकचोटि पनि जजाउनु नभएको दिदीबहिनीहरू पनि फेला परिरहेको छ। त्यो सन्दर्भमा हेर्दा स्वास्थ्य संस्थामा सुत्केरी हुन जाने र घरमा सुत्केरी हुनेको अनुपात गाउँमा गएर सोद्धा उस्तै छ, जुन चाहिँ भविष्यमा अरू सुत्केरी हुने बेलामा चाहिँ घातक नहोस् भनेर हामीहरूले उहाँहरूलाई सुसज्जित गर्दै हिँडेका छौँ। भने अर्को 60 वर्ष माथिका वृद्धहरूको लागि हामीले यही अभियानमा उहाँहरूलाई जम्मा गरेर नसर्ने रोग कसरी लाग्छ, यसका कारणहरू के हुन्, यसको समाधानको उपाय के हो, अझले अघि नै भनिसक्नु भएको छ, खानपिनको माध्यमबाट कसरी हामी स्वस्थ हुने, नसर्ने रोगबाट हामी कसरी बच्ने भन्ने एउटा छ। भने अर्को महत्त्वपूर्ण वृद्ध आमा बुवाहरूको लागि अर्को महत्त्वपूर्ण कार्यक्रम हाम्रो यो चस्मा आँखाको जाँच र चस्मा वितरणले पनि अहिलेको कार्यक्रममा राम्रो माहौल बनाइरहेको जस्तो लाग्छ। पक्कै पनि यो कार्यक्रमले बडिघाट गाउँपालिकाभित्रका मात्रै नभएर यो वरिपरि रहनुभएका सबै नागरिकहरूलाई महत्त्वपूर्ण भूमिका खेल्छ नै। र तपाईँले अघि जोड्दै गरेको यो परीक्षण जुन युएससीदेखि लिएर ल्याबको कुरा छ, यो चाहिँ कहाँ सुविधा उपलब्ध हुन्छ? यो कतिपय हामीलाई माथिपट्टि भनौँ न, यो 4वटा स्थानमा त वृहत खालको भयो, सबै खालको जाँच हुने नै भयो। यो 4वटा यो भीमगिठे, ग्वालीचौर, जलजला र खरबाङ बाहेक अन्य स्थानहरूमा हुने जाँचमा चाहिँ के सेवा हुन्छ? यहाँहरूलाई मैले के कुरा चाहिँ प्रश्न पार्न चाहन्छु भन्दा हाम्रो यो क्याम्प 16 ठाउँमै बराबरी हो, यसमा केही पनि सुविधाहरू कमी र बढी हुँदैन। यद्यपि यो 4 ठाउँमा चाहिँ विशेषज्ञ डाक्टरहरूद्वारा ती सेवा दिनेछ भने बाँकी ठाउँमा चाहिँ हामीले भिडियो एक्सरे सेवा चाहिँ गर्भवतीहरूको मात्रै गर्छौँ र त्यो हाम्रो यहीँको सिस्टरले सञ्चालन गर्नुहुनेछ। हामी 16 ठाउँमा र हाम्रो उद्देश्य यसपालिको उद्देश्य यो हो कि बडिघाटका सबै गर्भवतीको हामीले युएससी गर्नु पाऊँ र उहाँहरूको बच्चा कता फर्केको छ, बच्चाको वेट कति छ, बच्चाको अरू अङ्ग प्रत्यङ्गहरू कसरी बनिरहेका छन् भनेर आमालाई समेत बुझाउन पाऊँ। संविधानले समेत एड्रेस गरेको मेरो स्वास्थ्यको अवस्था के हो भनेर मैले जानकारी पाउनुपर्छ भन्ने छ नि, त्यही अन्तर्गत कम्तीमा मेरो बच्चाको अवस्था के छ भनेर आमालाई चाहिँ जानकारी गराउने हाम्रो यो कार्यक्रम हो। अन्यथा यो वृहत शिविरमा चाहिँ अन्य रोगको पनि भिडियो एक्सरे हुने भयो भने यो हामीले त्यसपछि गरिने 11 स्थानको शिविरमा यी विशेष डाक्टर साहबहरूको चाहिँ कमी हुनेछ र हामीसँग 3 जना मेडिकल अफिसर चाहिँ विशेष पछाडि पनि रहिरहनुहुनेछ। ल्याबका कुराहरू चाहिँ सबै यो 16 स्थानमै हामीले एकै नासको सेवा दिन सक्छौँ, एक्सेप्ट अहिले भनेको चाहिँ विशेषज्ञ डाक्टर साहबहरूले दिने सेवा भनेको विशेष प्रकारको हुने भयो। त्यही भएर हामीले माथिका वडाहरूबाट पनि यदि अलि डाक्टर साहबलाई नै देखाम, विशेषज्ञलाई नै देखाम भन्ने खालका समस्या छन् भने तल झर्नुहोस् भन्ने गरी खबर पनि गरिरहेका छौँ र एक्सपेक्टेसन गरे जस्तै गरी उहाँहरूको उपस्थिति पनि थियो। आज पानीको कारणले गर्दा उपस्थिति अलि कम भयो। 650 जना व्यक्तिहरूलाई चाहिँ आज स्वास्थ्य लाभ लिन सफल हुनुभएको छ भीमगिठेमा। भोलि चाहिँ हाम्रो कार्यक्रम भोलि ग्वालीचौरमा छ। यहाँहरूले अपेक्षा गरे अनुरूप अहिले खासमा 2 दिन चलिसकेको छ र 2 दिनमा बिरामीहरूको अनुपात हेर्दाखेरि धेरैभन्दा धेरै यहाँहरूले सोचेभन्दा धेरै बिरामीहरू आइरहनु भएको छ। यसले सिङ्गो बडिघाटले स्वास्थ्य सम्बन्धी अवधारणा बनाउन पनि निकै महत्त्वपूर्ण कामहरू हुनसक्छ भनेर हामीले अपेक्षा गर्न सक्छौँ नै। अब यो काम सँगसँगै बडिघाट गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा अरू कामहरू पनि भइरहेका छन्, विविध हिसाबले ती कामहरू भइरहेका छन्। त्यस सन्दर्भमा हामी कुरा गर्दा गर्दै यति बेला फेरि हामीसँग यो अभियानमै जोडिनु भएको र शिविरमा प्रमुख चिकित्सकको रूपमा भूमिका खेलिरहनु भएको गण्डकी मेडिकल कलेज पोखराका वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर तरुण पौडेल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ, फोन सम्पर्कमा। म डाक्टर साहबलाई हार्दिक स्वागत गर्दछु रेडियो सारथीमा। हजुर
तपाईँलाई हार्दिक स्वागत छ यो कार्यक्रममा बडीगाड गतिविधिमा। ल धन्यवाद, मलाई चाहिँ बोल्ने अवसर प्रदान गरिदिनु भएको। यहाँसँग हामी धेरै लामो कुरा त गर्ने छैनौँ, एकदमै छोटो कुरा गर्नेछौँ। यहाँसँग खास गरी धेरै उपचार गर्न खोजिरहनु भएका महानुभावहरू हुन सक्नुहुन्छ जसले रेडियो सुनेर बसिरहनु भएको छ। उहाँहरूले कस्तो कस्ता सेवाहरू त्यहाँ पाइन्छ होला, साँच्चीकै डाक्टरहरू आउने भनेको चाहिँ साँच्चीकै डाक्टर आउँदै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कौतूहलता पनि हुनसक्छ। यो भएर मैले डाक्टर साहबलाई नै यो लाइभमा ल्याउन सकेँ भने उहाँहरूलाई थप यो कुरा बुझ्नका लागि सजिलो हुनेछ भनेर मैले यहाँलाई यसरी बोल्न लगाएँ। त्यसैले त्यहाँ कस्ता कस्ता सेवाहरू प्रदान गर्दै हुनुहुन्छ अथवा यहाँहरूले कस्तो सेवा दिनुहुन्छ? होइन, हामीले यो चाहिँ अब विशेषज्ञ सेवा हो। यसमा चाहिँ विभिन्न किसिमको चाहिने चिकित्सकहरू आउनु भएको छ। आँखाको, नाक कान घाँटीको, अर्थोपेडिक्सको, हाड जोर्नीको डाक्टर साहब, मेडिसिनको डाक्टर साहबहरू, अनि त्यसपछि गएर चाहिँ तपाईँको स्त्री रोग सम्बन्धीको डाक्टर साहबहरू है, सबै चाहिने किसिमको डाक्टर साहबहरू आउनु भएको छ। अनि रेडियोलोजी भिडियो एक्सरे गर्ने डाक्टर साहबहरू सबै आउनु भएको छ, भिडियो एक्सरे मेसिन सहित लिएर। त्यसैले चाहिँ सबै किसिमको सेवा चाहिने दिनको लागि हामीहरू यहाँ उपस्थित भएका छौँ। र आज हामीले धेरै बिरामीहरू पनि हेऱ्यौँ र त्यो अनुसार चाहिने अब आँखाको बिरामीहरू जो चाहिने साधारण चाहिने क्याट्र्याक्ट भएर चाहिने आएको बिरामीहरू, आँखा नदेखेको बिरामीहरू, उहाँहरूलाई पनि हामीले जाँचेर सल्लाह सुझावहरू चाहिने दिएका छौँ है। र त्यस्तै गरेर चाहिने तपाईँको पेट सम्बन्धीको रोगीहरू जस्तै चाहिने अब ग्यास्ट्रिक भएको रोगी बिरामीहरू होइन, पेट दुखेको बिरामीहरू, जुका परेका बिरामीहरू, अनि त्यसपछि स्त्री रोग सम्बन्धी चाहिँ पाकेघर खसेको, पाकेघर सम्बन्धी समस्या भएको महिलाहरू, उहाँहरूलाई चाहिँ हामीले जाँचेर आवश्यक सल्लाह सुझावहरू चाहिँ दिएका छौँ र त्यस किसिमको चाहिँ सेवा हामीले प्रदान गरिरहेका छौँ। तपाईँ त विगत लामो समय बागलुङमै पनि रहेर काम गरिरहनु भएको, यहाँलाई यहाँका बिरामीहरूको बारेमा धेरै अनुभव पनि छ र यस्ता शिविरहरूमा योभन्दा पहिला पनि यहाँहरू आइ पनि रहनु भएको थियो। यति बेला हुन त यसको स्क्रिनिङ 11 गतेसम्म धेरै होला र 11 गते यहाँसँग अलि लामो कुरा पनि गरौँला, त्यो वातावरण होला। अहिले हेर्दाखेरि सबैभन्दा बढी समस्या चाहिँ केमा भएको देखियो? यहाँहरूले के चाहिँ अनुभव गर्नुभयो आज दिनभरिको स्क्रिनिङमा? धेरै चाहिने समस्याहरू त चाहिने यहाँको बिरामीहरूमा चाहिने अब यो साधारण पेट दुख्ने होइन, र अनि त्यसपछि बुढाबुढीहरूमा चाहिने हाड जोर्नी, शरीर दुख्ने, हाड जोर्नीको समस्या, अनि त्यसपछि चाहिने कतिपय बिरामीहरूले चाहिने आँखाको समस्याहरू होइन। अब उमेर 60 वर्ष काटेकाहरूको उमेर अनुसारको चाहिने त्यो आँखाको समस्याहरू, क्याट्र्याक्टको समस्याहरू धेरै चाहिँ देखिएको छ। त्यो आँखा कमको हेर्ने शक्ति चाहिने कमी भएको त्यो देखिएको छ आँखामा भने। अब नाककोमा चाहिने तपाईँको चाहिने अब यो नाकमा चाहिने मासु चलाउने केसहरू पनि कतिपय देखिएको छ। अनि कतिपय चाहिने धेरै चाहिने मेडिसिन तर्फको चाहिने विशेषज्ञ डाक्टर साहबहरूले चाहिने यो ग्यास्ट्रिक सम्बन्धी चाहिने समस्याहरू धेरै देखिएको, पेटमा जुकाहरू चाहिने पर्ने समस्याहरू पनि त्यस्तो चाहिनेको शिकायतहरू चाहिने धेरै गरेको। अनि त्यसपछि चाहिने हाम्रो महिलाहरूको चाहिने पाठेघर सम्बन्धीको समस्याहरू चाहिने धेरै भएको देखिएको चाहिँ छ। पक्कै पनि ती सबै जति बिरामीहरू हुनुहुन्छ, भर्खर यहाँले ती समस्याहरू पनि बताउनु भयो, ती सबै बिरामीहरू यो शिविरमा आउन सक्नुहुन्छ र स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ? हाम्रो अपेक्षा त्यही छ। उहाँहरू आउनुभयो भने हामीले चाहिने कतिपयलाई हामीले यहीँबाट चाहिने औषधि यहाँको बडीगाड गाउँपालिकाले व्यवस्थापन गरेको औषधिहरू दिएर चाहिने उहाँहरूलाई चाहिँ निको पार्ने कोसिस गर्नेछौँ। र कुनै कुनै बिरामीहरू चाहिने जो चाहिने यहाँ हुन नसक्ने अलि ठुलो चाहिने समस्याहरू भएकाहरूलाई हामीले सल्लाह सुझाव पनि दिएका छौँ। र सल्लाह सुझाव चाहिने अझ राम्रो चाहिने सल्लाह सुझाव हामीले के दिएका छौँ भन्दाखेरि तपाईँहरू चाहिने बाहिर गएर उपचार गर्नुपर्ने कन्डिसनहरू आयो भनेदेखि यो जीवन स्वास्थ्य बिमा गराएर मात्र चाहिने स्वास्थ्य बिमाको चाहिने लाई प्रयोग गर्ने गरी तपाईँ चाहिने अरू ठाउँमा गएर योभन्दा ठुलो ठाउँमा गएर सेवा दिनु होला।
र ठुलो ठाउँ भन्नाले हामीले चाहिने पोखरा आउन सक्नुभयो भनेदेखि गण्डकी मेडिकल कलेजमा पनि यो स्वास्थ्य बिमा सम्बन्धी चाहिनेको कारोबारहरू हुन्छ र स्वास्थ्य बिमाको चाहिने कागजहरू लिएर आउनुभयो भने हामीले त्यहाँ हदसम्म चाहिने स्वास्थ्य बिमा अन्तर्गत चाहिने रहेर चाहिने हामीले उपचार गर्न सक्छौँ र तपाईँहरूलाई फाइदा हुन्छ आर्थिक रूपमा फाइदा हुन्छ भनेर चाहिँ सल्लाह दिएका छौँ। हस् डाक्टर साहब, हामी लामो विस्तृत रूपमा कुरा चाहिँ अर्को कार्यक्रममा गर्ने नै छौँ। आज छोटकरीमा कुरा गरेका छौँ। यहाँको समयका लागि धेरै धेरै धन्यवाद। ल, हजुरलाई यो बोल्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला हामीसँग हाम्रो सम्पर्कमा गण्डकी मेडिकल कलेज पोखराका वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर तरुण पौडेल हुनुहुन्थ्यो। उहाँ चाहिँ बडिघाट गाउँपालिकामै हुनुहुन्छ र यो शिविरमा नेतृत्व गरिरहनु भएको छ, यो चिकित्सकहरूको टिमको नेतृत्व गरिरहनु भएको छ। अब म फेरि स्टुडियोतर्फै फर्किरहेको छु। यहाँ हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ। हामीसँग समय थोरै छ, यद्यपि हामी कुरा गर्नेछौँ। गाउँपालिकाका अध्यक्ष मेयर सिंह पाइजाजी हुनुहुन्छ। यहाँहरूले यो सोच चाहिँ कसरी गर्नुभयो? गाउँपालिकाले बजेटिङ गर्ने क्रममा खासमा नेपाल सरकारको सशस्त्रतर्फको अनुदानको कुरा पनि भयो र गाउँपालिकाले पनि थपेर यो सबै सेवा निःशुल्क रूपमा सञ्चालन गरौँ भन्ने खालको भावना यहाँहरूले त कार्यपालिकामा अथवा पालिकामा भनौँ न छलफल गरिरहँदाखेरि र यसलाई अझै दीर्घकालीन रूपमा दिनका लागि केही योजना त्यस्तो केही बनाउनु भएको छ? यो हामी चाहिँ यो स्वास्थ्य भनेको मौलिक हक अधिकार नेपालको संविधानले चाहिँ दिएको हुनाले त्यसलाई हामीले चाहिँ भरपूर्ण उपभोग गर्ने गरी हामीले चाहिँ जनता स्वस्थ भएपछि चाहिँ राज्य स्वस्थ हुन्छ, देश स्वस्थ हुन्छ, अनि चाहिँ विकासका गतिहरू तीव्र रूपमा अगाडि बढ्छ भन्ने किसिमले हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउन लागेका हौँ। र नेपालका धेरै ठाउँमा यो चाहिँ स्थानीय सरकार अथवा चाहिँ स्थानीय तह गठन भइसकेपछि, अब निर्वाचित भइसकेपछि हामीले धेरै ठाउँमा जनताहरू रोगले पीडित भएको र उपचार गर्न नसकेर आफ्नो ज्यान गुमाएको अवस्था देख्यौँ। त्यो अवस्थालाई देखिसकेपछि अब हामीले केही गर्नुपर्छ, स्वास्थ्य क्षेत्रमा नै लगानी गर्नुपर्छ भनेर त्यो विशेषतः चाहिँ यो विभिन्न कार्यक्रमहरू जस्तै सुहारा कार्यक्रमले पनि चाहिँ यो 1000 दिनका महिलाहरू जब विचारहरू जब चाहिँ हाम्रो मानसिक रूपमा गर्भमै हाम्रो चाहिँ धन्य चाहिँ 80% चाहिँ वृद्धि विकास चाहिँ हुन्छ। त्यसपछि मात्र अरू चाहिँ 5 वर्षभित्रमा अरू विकास र अरू चाहिँ 5% मात्रै विकास हुन्छ। यसरी चाहिँ विकास हुने भएको हुनाले पनि हामीले जबसम्म हामी स्वास्थ्यमा गर्भमा हाम्रो चाहिँ स्वास्थ्यलाई राम्रो किसिमले चाहिँ गर्न सकेनौँ भने चाहिँ स्वस्थ राख्न सकेनौँ भने हामी चाहिँ सधैँ हामी चाहिँ पुर्को हुने जस्तै कम तौलको हुने अनि चाहिँ धेरै किसिम यसलाई यसरी बुझौँ कि तपाईँहरूले स्वास्थ्य उपचार सँगसँगै स्वास्थ्य शिक्षालाई पनि जोड गर्ने गरी कार्यपालिकाले बजेटिङ गर्यो अथवा त्यसको भनौँ न त्यसको व्यवस्थापनका लागि तपाईँहरू लाग्नुभयो। त्यसको कार्ययोजना बनाएर त्यसको कार्यान्वयन गर्ने जिम्मा त सुरामणी सरहरूको छ हैन? तपाईँहरूले त्यसको कार्यान्वयन गर्नका लागि खासमा बडिघाट गाउँपालिकाको स्वास्थ्य नीति बनाउनेदेखि लिएर त्यसमा गाउँपालिकाभित्र अझै त्यो स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनका लागि पनि विभिन्न प्रयत्नहरू गरिरहनु भएको छ। यो शिविर बाहेकका अरू धेरै कुराहरू पनि छन्। यसलाई पनि अलिक संक्षेपमा राखिदिनुहोस् न, समय त कम छ। बडिघाट गाउँपालिकालाई नमुना स्वास्थ्य गाउँपालिका बनाउने नीति अपनाएका छौँ र कार्यपालिकाले स्वास्थ्य नीति पनि पारित गरिसकेको छ। हामी नियमावलीको चरणमा छौँ र त्यो पनि डेभलप भइसकेको छ। अब हामीले बडिघाट गाउँपालिकामा केही थप सोचसहित अगाडि बढेको हो स्वास्थ्य क्षेत्रमा भन्नुपर्दा। त्यही अन्तर्गत हामीले हाम्रा 10वटै आधारभूत स्वास्थ्य सेवा केन्द्र भनौँ, मलाई एउटै नाम भन्न मन लाग्छ, अथवा हेल्थ पोस्टहरू भनौँ, सबै हेल्थ पोस्टहरूमा एकैचोटि अब ल्याब स्थापना गर्दैछौँ। सबै हेल्थ पोस्टहरूमा एकैचोटि सशुल्क फार्मेसी पनि हामीले इस्टाब्लिस गर्दैछौँ। सशुल्क फार्मेसी इस्टाब्लिस गर्नेलाई समुदायले यो नबुझिदियोस् कि अब यहाँ निःशुल्क औषधि पाइँदैन, अब सशुल्क मात्रै हो भन्ने चाहिँ कदापि नबुझिदियोस्। हामीले अहिले यो स्थितिमा आजको दिनमा म के भन्न सक्ने भएको छु भने बडिघाट गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखको हैसियतले अब बडिघाट गाउँपालिकाले कुनै पनि नागरिकलाई निःशुल्क पाइने औषधि पैसा लिएर किन्न पर्ने बाध्यता गराउनु पर्ने छैन। किनकि हामीले एक चरणको टेन्डर गरिसकेका छौँ र हामीसँग धेरै पैसा चाहिँ फेरि टेन्डर गर्ने गरी बाँकी नै छ र टेन्डरबाट आएको औषधिले हामीलाई यति सन्तुष्ट बनायो कि औषधि जनताले खान पुग्ने गरी आयो। जुन कुराले चाहिँ अहिले हामीले औषधिको व्यवस्थापन गर्न सक्दैनौँ कि भन्ने वातावरणबाट हामीले सजिलै औषधिको
व्यवस्थापन चाहिँ गर्न सक्छौँ। तर हामीले सबै औषधिको आइटमहरू व्यवस्थापन गर्न चाहिँ सक्दैनौँ। केही विशेष आइटमहरू व्यक्तिले किन्नै पर्ने, संस्थामा नपाइने वातावरणको अन्त्य गर्नको लागि हामीले सशुल्क व्यवस्थापन समितिबाट चल्ने फार्मेसी र त्यसमा पनि केही विशेष छुटसहितको कार्यक्रम लन्च गर्दैछौँ। र बडिघाट गाउँपालिकाले नेपालकै पहिलो गाउँपालिका हुने कोसिस गर्दैछ यो कुरामा कि स्थानीय तहबाट स्वास्थ्य बिमा प्रवाह गर्नलाई। अहिलेसम्म पिएचसी भएको स्थानीय तहले मात्रै स्वास्थ्य बिमाको पहिलो पोइन्ट बन्न सकेका छन् भने हामी चाहिँ यो प्राथमिक स्वास्थ्य चौकी नभए पनि, प्राथमिक स्वास्थ्य केन्द्र नभए पनि बिमाको पहिलो पोइन्ट हुनको लागि हामीले रिक्वेस्ट गरेका थियौँ। त्यही अनुसार यो राष्ट्रिय बिमा स्वास्थ्य बिमा बोर्डले पनि पोलिसीहरू समेत सच्याएर अहिले स्थानीय तहलाई पनि बनाउन मिल्ने गरी बिमा गर्न सक्ने पालिका बनाउन मिल्ने गरी केही कार्यविधिहरू पठाउनु भएको छ। त्यो अनुसार हामीले अब बडिघाट गाउँपालिकाको ग्वालीचौर स्वास्थ्य चौकीबाट यो आर्थिक वर्षको अन्त्यसम्ममा जसै बिमा कार्यक्रम चाहिँ सञ्चालन गर्छौँ त्यो अन्तर्गतका डाक्टर साहबहरूको अब 10 गते अन्तिम म्याच छ हाम्रो फर्म भर्ने, र त्यहाँ डाक्टर साहबहरूको फर्म पनि परिसकेको छ। स्टाफ नर्सको पनि फर्म खुलेको थियो, उहाँ पनि आउनुभएको छ, जस 2-4 जना सहभागी। त्यहाँ उहाँहरूमध्ये हामीले छनौट गरेर स्टाफिङको काम यताबाट हुँदैछ भने अर्कोतर्फ हाम्रो ल्याबहरू इस्टाब्लिस्ड हुने कामको लागि पनि टेन्डर आह्वान गर्नलाई हामी आवश्यक कार्यविधि प्रक्रिया पुरा गरी अब फाइनल चरणमा छौँ। त्यसै गरी बडिघाट गाउँपालिकाले अहिलेसम्मकै राम्रो पालिका स्तरमा नभएको सिआर एक्सरे मेसिनको लागि 26-27 लाखको टेन्डर पनि यो हप्ता अर्को हप्ता प्रकाशन गर्दैछ। जो समग्रमा भन्नुपर्दा के हो भने आधारभूत स्वास्थ्य सेवाको लागि यहाँको मान्छे अन्त भाग्न नपरोस् र एडभान्स खालको हेल्थ चेकअपको लागि चाहिँ मान्छे बिमित होस्, उसले आफ्नो गोजीबाट पैसा हालेर स्वास्थ्य सेवा लिन नपरोस् भन्ने चाहिँ हो। र केही अझै पनि बडिघाट गाउँपालिकाभित्र सोचे भन्दा साह्रै नराम्रा कुरीतिहरू चाहिँ बाँकी छन्। जस्तो मलाई यो मध्येको एउटा भन्न मन लागेको कुरा चाहिँ यो हाम्रो झाँक्रीप्रतिको विश्वास। सुत्केरी हुन नसकेर बच्चा अड्केको, साल अड्केको महिलाले शुद्ध झाँक्री राख्ने चलन हाम्रो पालिकामा चाहिँ कायमै छ। सोही अन्तर्गत हामीले यो स्वास्थ्य शिक्षालाई फोकस गरेर पालिकाका यी 16 स्थानबाट त्यस्ता व्यक्तिहरूलाई पनि सुसज्जित गर्ने हाम्रो योजना छ। हामीले यो 60 वर्ष माथिका व्यक्तिहरूको भेलामा यो कुरालाई पनि नछुटाइकन व्यक्त गरिरहेका छौँ। अन्धविश्वासको पछि नलाग्नुहोस्। अहिलेको झाँक्री भनेको अलिक बुढै मान्छे छ, अहिले 30 वर्ष 20 वर्षको केटाहरू झाँक्री छैन। 50 वर्ष माथिकाहरूलाई हामीले टार्गेटमा यो कुरालाई पनि हामीले पार्दैछौँ र अझै विशेष फोकस गर्ने ठाउँ नआएको हुनाले हामीले त्यति साह्रो ध्यान दिएको छैनौँ। समग्र उद्देश्य भनेको स्वस्थ बडिघाट हो र स्वस्थ बडिघाट त्यति धेरै पैसा लगानी नगरिकन होस् भन्ने चाहिँ हाम्रो चाहना। एकदमै छोटकरीमा उत्तर दिनु होला। र अब मान्छेहरूलाई एउटा के छ भने अहिले यो जुन यी अभियान आयो र तपाईँहरूका यी विभिन्न कार्यक्रमहरू पनि छन्, यो टेन्डर, यो सरकारी प्रक्रिया, त्यसले गर्दा समयमा सामग्रीहरू नआउने, औषधिहरू समयमा नआउने, भोलि निरन्तरता दिनलाई गाह्रो हुने हो कि भन्ने एउटा आशंका एकातिर छ भने अर्को चाहिँ यो भर्खरै हुने शिविरबाट आउने आउटपुट, त्यसबाट देखिने कुरा के हुनसक्छ र त्यसको थप फलोअपका लागि चाहिँ यहाँहरूले के गर्नुहुन्छ? हामीले यो प्रोग्राम चाहिँ वार्षिक रूपमा कम्तीमा यही अहिले चलेको स्थानमा नचलाएर हामी फरक स्थानमा चलाउँछौँ र वडा चाहिँ सेम नै हुन्छ। एउटा हाम्रो त्यो हो। यसमा अब जनताले महसुस गर्न सक्ने गरी हामीले एउटा कुरा भन्न सक्ने भएका छौँ। हाम्रो पालिकामा यतिजना मान्छे चाहिँ किडनी सम्बद्ध रोगहरूका बिरामी सम्भावित छन्, उनीहरूलाई थप उपचार आवश्यक छ भनेर हामी यो कार्यक्रमको अन्तिममा भन्न सक्छौँ। मैले यो कार्यक्रमको लास्ट दिनमा हजुरलाई भन्न सक्ने कुरा भनेको बडिघाट गाउँपालिकाभित्र यतिजना मान्छेको सुगर जाँच गर्दा यति चाहिँ सङ्ख्यामा मधुमेहका बिरामीहरू रहेछन् जुन समुदायमा लुकेर रहेका थिए भनेर भन्न सक्ने हुनेछु। यो कार्यक्रमको अन्तिममा हजुरसँग आएर बस्दा चाहिँ हामीले भिआइए टेस्ट गर्दा यतिजना आमाहरूको चाहिँ पाठेहरूको मुखको क्यान्सर हुने सम्भावना रहेछ, हामीले यसलाई भेटायौँ भन्न सक्नेछौँ। यतिजना मान्छेहरूलाई चाहिँ चस्माको आवश्यकता रहेछ अथवा आँखामा समस्या रहेछ, यी उहाँहरूलाई चाहिँ हामीले चस्मा दियौँ र यतिजना मान्छेलाई चाहिँ क्याट्र्याक्ट रहेछ, उहाँहरूको सर्जरी गर्नुपर्ने बाँकी नै छ। हामीले यो मितिमा चाहिँ डाक्टर लिएर पालिकैभित्र उहाँहरूलाई अपरेसन गरेर आँखा देख्ने बनाउँछौँ भनेर भन्न पाइने दिन चाहिँ आउँछ। अबको 20 दिनपछि हजुरहरूसँग बस्दा हामीले त्यति कुरा चाहिँ यो शिविरबाट जिस्ट यसलाई मथेर त्यति चाहिँ निकाल्न सकिन्छ। पक्कै पनि यो शिविरमा सबै खर्च सबै निःशुल्क रूपमा हुन्छ र सबै बिरामीहरू जहाँ कहीँ हुनुहुन्छ तपाईँहरू सम्भव हुने आफ्नोलाई पाएक पर्ने ठाउँमा आएर उपचार गर्न सक्नुहुन्छ र वरिष्ठ विशेषज्ञहरू
पनि पुरै सङ्ख्यामा नभए पनि कम्तीमा 3वटा सङ्ख्यामा सबै बर्दिघाट गाउँपालिकाभित्रका 16 स्थानमा पुग्नुहुन्छ। आजको मुख्य निष्कर्ष यही नै हुन्छ। र अन्तिममा अब हामीसँग 2 मिनट मात्रै समय छ, 1-1 मिनट म तपाईँहरूलाई दिन्छु कि यति कुरा गरिरहँदाखेरि आम नागरिकलाई यही स्वास्थ्य सम्बन्धी केही कुरा छुट्टिएको हुनसक्छ भन्नै पर्ने अध्यक्षज्यू राख्न सक्नुहुन्छ। धन्यवाद। यो हाम्रो चाहिँ विशेषतः यो बागलुङ जिल्ला नभएर धौलागिरी अञ्चलकै एउटा विशेष कार्यक्रम हो। यो चाहिँ बर्दिघाटको चाहिँ यो बृहत स्वास्थ्य अभियान। त्यसको लागि जुन छुट्नु भएको छ अथवा चाहिँ रोग छ, पीडित हुनुहुन्छ भने यो हाम्रो स्वास्थ्य शिविरमा आएर यहाँहरूले चाहिँ आफ्नो लागि फाइदा पाउनुहुनेछ। त्यसको लागि सबै बर्दिघाटवासी मात्र नभएर गुल्मी जिल्ला नजिक छ हाम्रो चाहिँ जोडिएको छ र यता नगरपालिका छ, गलकोट नगरपालिका छ, यता ढोरपाटा नगरपालिका छ, सबै ठाउँका चाहिँ मान्छेहरू रोगीहरू अथवा चाहिँ पीडितहरू जसले चाहिँ जस्तो किसिमको चाहिँ छ अवस्था छ, डक्टरसँग विशेष डक्टरसँग आएर स्वास्थ्यमा फाइदा लिन सक्ने हुनेछ। त्यस कारणले पनि यो कार्यक्रम जुन चाहिँ यो सारथी एफएमले जुन बोलाएर हामीलाई यो बर्दिघाट गाउँपालिकाको विषयमा, स्वास्थ्यको विषयमा यहाँको सबै कुरालाई चाहिँ जुन किसिमले चाहिँ राख्ने शुभ अवसर देख्छ, त्यसको लागि बर्दिघाट गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगतलाई हार्दिक आभार व्यक्त गर्दै बढीभन्दा बढी फाइदा लिनको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई हार्दिक चाहिँ अनुरोध चाहिँ गर्नुहुन्छ, अपिल गर्दछु। धन्यवाद। त्यस्तै गरेर म चुनामणि सरतर्फ जान चाहन्छु। चुनामणि सरले अन्तिममा हामीसँग समय सकिसकेको छ। अब क्याम्प हो भने जस्तो म्यानेजमेन्ट नहुन सक्छ, एकछिन कुरेर भए पनि आफ्नो आवश्यकता अनुसारको सेवा चाहिँ लिएर जानुहोस्। अहिले घरमा आएको बेला सेवा लिन छुटेको कारणले भोलि हजुरलाई ठुलो हस्पिटलमा गएर धेरै खर्च हुने दिन आउँछन्, त्योबाट जोगिनुहोस्। म यति भन्न चाहन्छु। हस्, यहाँहरूको समय र संवादका लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। नमस्कार। यतिन्जेल रेडियो सुन्नु भएकोमा तपाईँ रेडियो सुन्ने सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो स्वास्थ्य सेवाको पहुँचमा तपाईँ आउनुहुनेछ र यो सेवा लिनुहुनेछ, यही आग्रह गर्दै यतिन्जेल प्रविधिबाट साथ दिने अनिश पाठक र तिलक मगरप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म कमल पौडेल लाग्न चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।